आजको यस भिडियोमा हामी बीबीएस थर्ड इयरको फाइनेन्स सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 9 लाई कभर गर्न गइरहेका छौँ। मोडल क्वेसनमा देखाएअनुसार यो च्याप्टरबाट तपाईहरुलाई फाइनल एक्जाममा एउटा 15 मार्क्सको न्युमेरिकल क्वेसन सोध्न सक्ने चान्सेस रहेको छ। यो च्याप्टरमा तपाईले जम्मा 3 वटा टपिक्सहरु पढ्नुपर्ने हुन्छ र यो 3 वटा टपिक्सहरु एकदमै सजिलो रहेको छ र एकदमै व्यावहारिक टपिक्सहरु पनि रहेको छ। जस अन्तर्गत तपाईले सुरुमा एक्सचेन्ज रेट यानी कि विनिमय दरसँग रिलेटेड कुराहरु पढ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ 2 अथवा 2 भन्दा बढी देशको मुद्राहरु चाहिँ एक आपसमा कसरी साटासाट गरिन्छ त्यसको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रो टपिक फरेन रिजर्भ यानी कि वैदेशिक सञ्चितिसँग रिलेटेड रहेको छ। यो टपिकमा चाहिँ वैदेशिक कारोबारहरु गर्दाखेरि विदेशी मुद्राको सञ्चिति चाहिँ के कति रूपमा गर्नुपर्छ भनेर पढ्नुपर्ने हुन्छ। र तेस्रो टपिक ब्यालेन्स अफ पेमेन्ट यानी कि शोधनान्तर स्थितिसँग रिलेटेड रहेको छ। यो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ 2 या 2 भन्दा बढी देशहरु बीच भएका जुन फाइनान्शियल ट्रान्ज्याक्सनहरु छन् हो त्यस्ता फाइनान्शियल ट्रान्ज्याक्सनहरुलाई चाहिँ के कसरी रेकर्ड राखिन्छ भनेर पढ्नुपर्ने हुन्छ। यो तीनटा टपिक्सहरु मध्ये पनि एक्सचेन्ज रेट र फरेन रिजर्भको तपाईले थ्योरी मात्रै पढ्नुपर्ने हुन्छ। तर यो ब्यालेन्स अफ पेमेन्टको चाहिँ थ्योरी र न्युमेरिकल दुवै पढ्नुपर्ने हुन्छ। मैले चाहिँ यो भिडियोमा एक्सचेन्ज रेट र फरेन रिजर्भको थ्योरीहरुलाई समेटेको छैन। यसको थ्योरीहरु चाहिँ तपाईले बुकबाट आफै पढ्नु होला। एकदमै सजिलो कुराहरु छ, तपाईले बुझिहाल्नुहुन्छ। मैले चाहिँ यो भिडियोमा ब्यालेन्स अफ पेमेन्टको केही बेसिक कन्सेप्ट र यसको फर्मुलाहरुलाई समेटेको छु। सुरुमा हामी यो ब्यालेन्स अफ पेमेन्टको केही बेसिक कन्सेप्टहरु बुझ्ने छौं, त्यसपछि यसको फर्मुलाहरु हेर्ने छौं। यो ब्यालेन्स अफ पेमेन्टको कन्सेप्टमा पनि तपाईले जम्मा दुईटा कुराहरु बुझ्नुपर्ने हुन्छ। एउटा ब्यालेन्स अफ पेमेन्ट र अर्को ब्यालेन्स अफ ट्रेडको बारेमा। के हो त यो ब्यालेन्स अफ पेमेन्ट भनेको सुरुमा हामी त्यो कुरा बुझ्ने छौं, त्यसपछि क्रमशः अन्य कुराहरु पनि बुझ्दै जाने छौं। ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ सर्टकटमा बीओपी ले डिनोट गरिन्छ। यो ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ कुनै पनि एउटा देशले चाहिँ विश्वका अन्य देशहरुसँग जे जति पनि वित्तीय कारोबारहरु गरेका हुन्छन्, जे जति पनि फाइनान्शियल ट्रान्ज्याक्सनहरु गरेका हुन्छन् हो त्यस्ता फाइनान्शियल ट्रान्ज्याक्सनहरुको एउटा सिस्टमेटिक वेबाट एउटा व्यवस्थित तरिकाले राखिने विवरणलाई चाहिँ हामी ब्यालेन्स अफ पेमेन्ट भन्छौं। र यो ब्यालेन्स अफ पेमेन्टको विवरण चाहिँ प्रत्येक देशको सेन्ट्रल बैंकले राखिरहेको हुन्छ। जस्तो नेपालको सन्दर्भमा नेपालले जे जति पनि वित्तीय कारोबारहरु गर्छन्, नेपालले चाहिँ विश्वका जुनसुकै देशहरुसँग जे जति पनि वित्तीय कारोबारहरु गरेका हुन्छन्, जे जति पनि फाइनान्शियल ट्रान्ज्याक्सनहरु गरेका हुन्छन्, जे जति पनि पैसासँग रिलेटेड कारोबारहरु गरेका हुन्छन् हो त्यस्ता कारोबारहरुको विवरण राख्ने काम चाहिँ नेपाल राष्ट्र बैंकले गरिरहेको हुन्छ। हो यसरी तपाईले के बुझ्नु पर्यो भने चाहिँ के बुझ्नु पर्यो भन्देखि ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ कुनै पनि एउटा देशले विश्वका अन्य देशहरुसँग जे जति पनि वित्तीय कारोबारहरु गरेका हुन्छन्, जे जति पनि फाइनान्शियल ट्रान्ज्याक्सनहरु गरेका हुन्छन्, जे जति पनि पैसासँग रिलेटेड कारोबारहरु गरेका हुन्छन् हो त्यस्ता कारोबारहरुको एउटा व्यवस्थित अभिलेख राख्ने कामलाई चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनिन्छ भनेर तपाईले बुझ्दा हुन्छ है। अब यसरी कुनै पनि एउटा देशले चाहिँ विश्वका अन्य देशहरुसँग जे जति पनि वित्तीय कारोबारहरु गर्छन्, जे जति पनि फाइनान्शियल ट्रान्ज्याक्सनहरु गर्छन् हो त्यस्ता फाइनान्शियल ट्रान्ज्याक्सनहरुको रेकर्ड राख्नका लागि चाहिँ 3टा एकाउन्टको प्रयोग गरिएको हुन्छ। जस अन्तर्गत पहिलो एकाउन्ट भनेको करेन्ट एकाउन्ट हो। यो करेन्ट एकाउन्टलाई चाहिँ नेपालीमा चालु खाता पनि भनिन्छ। र दोस्रो एकाउन्ट भनेको क्यापिटल एकाउन्ट, जसलाई चाहिँ नेपालीमा पुँजीगत खाता पनि भनिन्छ। र तेस्रो एकाउन्ट भनेको फाइनान्शियल एकाउन्ट हो, यसलाई चाहिँ वित्तीय खाता पनि भनिन्छ। यो 3टा खाता मार्फत चाहिँ कुनै पनि एउटा देशले विश्वका अन्य देशहरुसँग गरेका फाइनान्शियल ट्रान्ज्याक्सनहरुको चाहिँ रेकर्ड राखिरहेको हुन्छ। के हो त यो करेन्ट एकाउन्ट भनेको, यसमा के कस्ता वित्तीय कारोबारहरुको अभिलेख राखिन्छ। त्यसैगरी यो क्यापिटल एकाउन्ट भनेको के हो, यसमा के कस्ता वित्तीय कारोबारहरुको अभिलेख राखिन्छ। फाइनान्शियल एकाउन्ट भनेको के हो, यसमा के कस्ता वित्तीय कारोबारहरुको अभिलेख राखिन्छ भन्ने कुरालाई चाहिँ अब हामी हेर्छौं। चालु प्रकृतिका अन्तर्राष्ट्रिय कारोबारहरु जस्तै गुड्स एन्ड सर्भिसेसहरु, प्राइमरी इन्कमहरु, सेकेन्डरी इन्कमहरु भए हो यस्ता खाताहरुलाई चाहिँ प्रतिनिधित्व गर्ने खातालाई करेन्ट एकाउन्ट भनिन्छ। करेन्ट एकाउन्टमा चाहिँ कुनै एउटा निश्चित समयावधिमा कुनै एउटा देश र अन्य देशबीच भएका वस्तु तथा सेवाहरुको आयात तथा निर्यात सम्बन्धी कारोबारहरुको अभिलेख चाहिँ राख्ने गरिन्छ। अब यो करेन्ट अकाउन्ट अन्तर्गत पनि जस्तो गुड्स एन्ड सर्भिस पर्ने भए हैन, प्राइमरी इन्कम पर्ने भए, सेकेन्डरी इन्कम पर्ने भए हो
यिनीहरू चाहिँ यो करेन्ट एकाउन्टको हेड टपिकहरू भए, मेन टपिकहरू भए। यो भित्र पनि विभिन्न कुराहरू पर्छन्। जस्तो तपाईँले बुकमा हेर्न सक्नुहुन्छ। यहाँ बुक हेर्ने त यो चाहिँ करेन्ट एकाउन्टको एउटा फर्मेट हो। यसमा चाहिँ एउटा क्रेडिट साइड हुन्छ र अर्को डेबिट साइड हुन्छ। यो क्रेडिटमा चाहिँ डेबिट घटाएर यो नेट अमाउन्ट निकालिएको हुन्छ। अब यहाँनिर हेर्ने त गुड्स एन्ड सर्भिसेस भनेर दिएको छ। यो गुड्स एन्ड सर्भिसेसको पनि गुड्स अन्तर्गत चाहिँ एउटा जेनरल मर्चेन्डाइज पर्छ। यो जेनरल मर्चेन्डाइजभित्र पनि ओइल र पेट्रोलहरू पर्ने भयो। त्यसै गरी अर्को भनेको नन मनिटरी गोल्ड पर्छ। अब यो गुड्स अन्तर्गत चाहिँ एउटा जेनरल मर्चेन्डाइज पर्ने भयो र अर्को नन मनिटरी गोल्ड पर्ने भयो। त्यसै गरी यसको सर्भिस अन्तर्गत चाहिँ मेन्टेनेन्स एन्ड रिपेयर सर्भिस भयो, ट्रान्सपोर्ट भयो, ट्राभल भयो। अनि फेरि यो ट्राभल अन्तर्गत पनि यस्ता कुराहरू पर्छन्। अनि अर्को छ प्राइमेरी इन्कम। यो प्राइमेरी इन्कम अन्तर्गत चाहिँ कम्पेन्सेसन अफ इम्प्लोइ इन्भेस्टमेन्ट इन्कमहरू। अनि यो इन्भेस्टमेन्ट इन्कम अन्तर्गत पनि डाइरेक्ट इन्भेस्टमेन्ट, अदर इन्भेस्टमेन्ट, रिजर्भ एसेट्सहरू पर्ने भए है। त्यसै गरी अर्को छ सेकेन्डरी इन्कम। सेकेन्डरी इन्कममा पनि विभिन्न कुराहरू पर्छन्। जस्तो हेर्ने त जेनरल गभर्मेन्टहरू, फाइनेन्सियल कर्पोरेसन, नन फाइनेन्सियल कर्पोरेसन, हाउस होल्ड एन्ड नन प्रफिट इन्स्टिट्युट, हाउस होल्ड, पर्सनल ट्रान्सफरहरू भए है, हो यस्ता कुराहरू पर्छन्। यसरी यो करेन्ट अकाउन्ट अन्तर्गत पनि विभिन्न कुराहरू पर्छन्। तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। अर्को छ क्यापिटल अकाउन्ट, जसलाई चाहिँ नेपालीमा पुँजी खाता भनिन्छ। यो पुँजी खातामा चाहिँ आफ्नो देश र अन्य देशबीच खरिद बिक्री भएका नन फाइनेन्सियल एसेट्स, नन प्रोड्युस एसेट्स र क्यापिटल एसेट्सहरूको चाहिँ अभिलेख राख्ने गरिन्छ। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। अब यो नन फाइनेन्सियल एसेट्स अन्तर्गत पनि विभिन्न कुराहरू पर्छन्। त्यसै गरी नन प्रोड्युस एसेट्स अन्तर्गत पनि विभिन्न कुराहरू पर्छन्। त्यो तपाईँले बुकमा हेर्न सक्नुहुन्छ। यसको फर्मेट पनि म तपाईँलाई देखाइदिन्छु। यहाँनिर त यसको फर्मेट कस्तो टाइपको हुन्छ भनेदेखि यसमा पनि एउटा डेबिट साइड हुन्छ र अर्को चाहिँ क्रेडिट साइड हुन्छ। यहाँनिर एकाउन्ट हेड्स भनेर दिएको छ। यो चाहिँ क्यापिटल अकाउन्टको फर्मेट हो। यहाँनिर चाहिँ क्यापिटल एकाउन्ट भनेर दिएको हुन्छ। यो क्यापिटल ट्रान्सफर भनेर दिएको हुन्छ। यो क्यापिटल ट्रान्सफर चाहिँ एउटा क्रेडिट र डेबिट भन्छ र दुवैलाई घटाएर चाहिँ नेट अमाउन्ट आएको हुन्छ। यो नेट लेन्डिङ, नेट बरोइङको कुराहरू आउँछ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब यति कुरा बुझिसके पछाडि अर्को एकाउन्ट छ फाइनेन्सियल अकाउन्ट। यो फाइनेन्सियल अकाउन्टमा चाहिँ आफ्नो देश र अन्य देशबीच अथवा कुनै दुई देशहरूबीच चाहिँ फाइनेन्सियल एसेट्स र फाइनेन्सियल लायबिलिटी सम्बन्धी के कस्ता कारोबारहरू भएका छन् हो त्यस्ता कारोबारहरूको चाहिँ अभिलेख राख्ने गरिन्छ। यहाँनिर पनि एउटा डाइरेक्ट इन्भेस्टमेन्ट पर्ने भयो होइन, पोर्टफोलियो इन्भेस्टमेन्ट पर्ने भयो, अदर इन्भेस्टमेन्ट पर्ने भयो र रिजर्भ एसेट्सहरू पर्ने भए हो। यस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरूको चाहिँ यस्ता दुई या दुईभन्दा बढी देशहरूबीच भएका यस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरूको अभिलेख राख्ने काम चाहिँ यो फाइनेन्सियल अकाउन्ट अन्तर्गत पर्छ। अब यो डाइरेक्ट इन्भेस्टमेन्ट, पोर्टफोलियो इन्भेस्टमेन्ट, अदर इन्भेस्टमेन्ट, रिजर्भ एसेट्सहरू यसका हेड टपिकहरू भए। यसका सब टपिक्सहरू पनि विभिन्न छन्। जस्तो म तपाईँलाई यसको पनि फर्मेट देखाइदिन्छु। अगाडिको फर्मेटहरू चाहिँ डेबिट साइड र क्रेडिट साइड थियो। तर यहाँ चाहिँ के हुन्छ हेर्ने त यहाँ चाहिँ फाइनेन्सियल एसेट्सहरू हुन्छ, अर्को चाहिँ फाइनेन्सियल लायबिलिटिज हुन्छ र यो दुवैलाई घटाएर नेट अमाउन्ट निकालिएको हुन्छ। अगाडिको दुईवटा फर्मेटमा चाहिँ एउटा क्रेडिट साइड थियो र अर्को डेबिट साइड थियो। तर यहाँ चाहिँ फाइनेन्सियल एसेट्स र फाइनेन्सियल लायबिलिटिज छ। अब यहाँनिर हेर्ने त डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत पनि दुईवटा कुरा पर्छ। जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, रिफन्ड अफ इन्भेस्टमेन्ट, अनि यो पोर्टफोलियो इन्भेस्टमेन्ट भयो। त्यस पछाडि अर्को अदर इन्भेस्टमेन्ट अन्तर्गत करेन्सी एन्ड डिपोजिटको कुराहरू पर्छ। एनआरबी, डिपोजिट टेकिङ कर्पोरेसन, एक्सेप्ट द एनआरबी, लोन्स एनआरबी हो। यस्ता यावत कुराहरू पर्छन् है। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यो रिजर्भ एसेट्स अन्तर्गत पनि मनिटरी गोल्डहरू भयो, स्पेसल ड्रइङ राइट्सहरू भयो, रिजर्भ पोजिसनको कुराहरू आउँछ हो। यस्ता यावत कुराहरू पर्छन्। तपाईँले यो बुकबाट हेर्नु होला है। तपाईँले यहाँनिर के कुरा मात्रै बुझ्नु पर्यो भनेदेखि यो ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ दुई वा दुईभन्दा बढी देशहरूबिच चाहिँ भएका जे जति पनि वित्तीय कारोबारहरू छन्, जे जति पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू छन् हो त्यस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरूको चाहिँ एउटा सिस्टमेटिक तरिकाले अभिलेख राख्ने कार्यलाई चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनिन्छ भनेर बुझ्दा हुन्छ है। अनि यो ब्यालेन्स अफ पेमेन्ट चाहिँ कसले राख्ने गर्दछ त प्रत्येक देशको सेन्ट्रल ब्याङ्कले चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट चाहिँ बनाउने गर्दछ। नेपालको हकमा नेपालको राष्ट्र ब्याङ्कले चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट बनाइरहेको हुन्छ। अब यति कुरा बुझिसके पछाडि तपाईँहरूले अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि यो ब्यालेन्स अफ ट्रेडको बारेमा बुझ्नुपर्ने हुन्छ। ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ कुनै पनि एउटा निश्चित समयावधिभित्र विदेशमा निर्यात गरेको वस्तु र
विदेशबाट आयात गरेको वस्तु बीचको भिन्नतालाई चाहिँ हामी ब्यालेन्स अफ ट्रेड भन्छौँ। यो ब्यालेन्स अफ ट्रेड पनि यही ब्यालेन्स अफ पेमेन्टको एउटा सानो हिस्सा हो भनेर बुझ्दा हुन्छ है। अब यति कुराहरू तपाईँले बुझ्नु पर्यो, बुझ्नु भएन भने पनि केही टेन्सन छैन। तपाईँले यसको हिसाबहरू गर्नका लागि चाहिँ यसको फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ। अब त्यो फर्मुलाहरू चाहिँ हामी हेर्छौँ ल। जस्तो पहिलो फर्मुला चाहिँ यसको के रहेको छ भनेदेखि ट्रेड डेफिसिट अथवा ट्रेड सरप्लस क्यालकुलेसन गर्ने छ। यो ट्रेड डेफिसिट भनेको चाहिँ व्यापार घाटा र ट्रेड सरप्लस भनेको चाहिँ व्यापार नाफा। दुई अथवा दुईभन्दा बढी देशहरूबिच चाहिँ वस्तुहरू आयात निर्यात हुँदाखेरि त्यहाँनिर घाटा भएको छ कि नाफा भएको छ हो त्यो कुरा चाहिँ हामी यो फर्मुलाको युज गरेर निकाल्न सक्छौँ। यो फर्मुलालाई युज गरेर निकाल्न सक्छौँ। अब यो ट्रेड डेफिसिट अथवा ट्रेड सरप्लस क्यालकुलेसन गर्नका लागि चाहिँ एक्सपोर्ट अफ गुड्ससँग इम्पोर्ट अफ गुड्स चाहिँ घटाउनु पर्ने हुन्छ। यो एक्सपोर्ट अफ गुड्स भनेको चाहिँ विदेशमा निर्यात गरिएको वस्तु भन्न खोजेको र इम्पोर्ट अफ गुड्स भनेको चाहिँ विदेशबाट आयात गरेर ल्याएको वस्तु भन्न खोजेको अथवा विदेशबाट खरिद गरेर ल्याएको वस्तु भन्न खोजेको। अब यसरी विदेशतिर वस्तुहरू निर्यात गर्दाखेरि अथवा विदेशतिर वस्तु चाहिँ बिक्री गर्दाखेरि त्यस्तो अवस्थामा पैसा आउँछ। त्यही भएर यो एक्सपोर्ट अफ गुड्सलाई चाहिँ क्रेडिट अफ गुड्स एकाउन्ट पनि लेख्न सकिन्छ। र यो इम्पोर्ट अफ गुड्स गर्दाखेरि चाहिँ अथवा विदेशबाट वस्तु आयात गरेर ल्याउँदाखेरि चाहिँ त्यस्तो अवस्थामा पैसा जान्छ। त्यही भएर यो इम्पोर्ट अफ गुड्सलाई चाहिँ डेबिट अफ गुड्स एकाउन्ट पनि लेख्न सकिन्छ। यसरी एक्सपोर्ट अफ गुड्ससँग इम्पोर्ट अफ गुड्स घटाउँदाखेरि अथवा क्रेडिट अफ गुड्स एकाउन्टसँग डेबिट्स अफ गुड्स एकाउन्ट घटाउँदाखेरि चाहिँ कि त ट्रेड डेफिसिट आउँछ कि त ट्रेड सरप्लस आउँछ। यो एकैचोटि दुईटै कुरा आउँदैन। यदि एन्सर चाहिँ प्लसमा आयो भने त्यस्तो अवस्थामा ट्रेड सरप्लस आउँछ, यानि कि व्यापार चाहिँ नाफामा भएको रहेछ भनेर बुझिन्छ। र एन्सर चाहिँ माइनसमा आयो भने त्यस्तो अवस्थामा ट्रेड डेफिसिट आउँछ, यानि कि व्यापार चाहिँ घाटामा भएको रहेछ भन्ने बुझिन्छ ल। जस्तो यसलाई एउटा सानो इक्जाम्पलबाट हामी बुझ्ने कोसिस गरौँ है। सपोज नेपाल र चाइनाले चाहिँ एक आपसमा वस्तुहरू आयात तथा निर्यात गर्छ अरे। नेपालले चाहिँ सपोज चाइनाबाट 50 करोड बराबरको सामान चाहिँ हैन वस्तुहरू चाहिँ आयात गर्छ र चाइनालाई चाहिँ यो चाहिँ इम्पोर्ट गर्छ है। यति बराबरको 50 करोड बराबरको सामान चाहिँ वस्तुहरू चाहिँ चाइनाबाट इम्पोर्ट गर्छ र नेपालले चाहिँ चाइनालाई 25 करोड बराबरको मात्रै सामान चाहिँ एक्सपोर्ट गर्छ भने त्यस्तो अवस्थामा अब नेपालको व्यापार चाहिँ सरप्लसमा हुन्छ कि डेफिसिटमा हुन्छ भनेर निकाल्नका लागि हामीले यो फर्मुला युज गर्नु पर्यो। जस्तो एक्सपोर्ट माइनस इम्पोर्ट गर्दाखेरि 25 माइनस 50 गर्दाखेरि यसको एन्सर चाहिँ -25 करोड आउँछ। अब यस्तो अवस्थामा एन्सर चाहिँ माइनसमा आयो, एन्सर माइनसमा आयो भने त्यस्तो अवस्थामा व्यापार चाहिँ घाटामा भएको रहेछ, यानि कि ट्रेड चाहिँ डेफिसिट भएको रहेछ भनेर तपाईँले बुझ्नु पर्यो ल। अब यसको ठिक उल्टो नेपालले चाहिँ चाइनालाई 50 करोड बराबरको सामान चाहिँ एक्सपोर्ट गर्छ र चाइनाबाट चाहिँ 25 करोड बराबरको सामान मात्रै इम्पोर्ट गर्छ भने त्यस्तो अवस्थामा 50 माइनस 25 गर्दाखेरि यसको एन्सर चाहिँ 25 प्लसमा आउँछ। यो 25 करोड भनेको चाहिँ नेपालको लागि चाहिँ के हुने भयो त व्यापार नाफा हुने भयो अथवा ट्रेड सरप्लस हुने भयो। अब एन्सर चाहिँ कहिलेकाहीँ बराबर 0 आउन सक्छ, बराबर भन्दा नि 0 आउन सक्छ हैन। कस्तो अवस्थामा 0 आउँछ त यदि जति करोड बराबरको सामान अथवा जति रुपैयाँ बराबरको सामान चाहिँ इम्पोर्ट गर्छ हो त्यति बराबरको सामान चाहिँ एक्सपोर्ट गर्यो भने त्यस्तो अवस्थामा एन्सर 0 आउँछ। एन्सर 0 आउनुको अर्थ चाहिँ ब्यालेन्स चाहिँ ट्रेड चाहिँ ब्यालेन्स भएको रहेछ भन्ने बुझिन्छ, व्यापार चाहिँ सन्तुलनमा भएको रहेछ भन्ने कुरा बुझिन्छ, न त घाटा न त नाफा रहेछ भन्ने कुरा बुझिन्छ। त्यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। अब अर्को फर्मुला छ करेन्ट एकाउन्ट डेफिसिट अथवा करेन्ट एकाउन्ट सरप्लस क्यालकुलेसन गर्ने। यो करेन्ट अकाउन्ट जुन छ यो करेन्ट अकाउन्ट चाहिँ डेफिसिटमा छ कि सरप्लसमा छ भनेर तपाईँलाई क्वेसनले सोधेको हुन्छ। क्वेसनमा चाहिँ गुड्स एकाउन्ट दिएको हुन्छ, सर्भिस एकाउन्ट दिएको हुन्छ, त्यसै गरी प्राइमरी इन्कम अकाउन्ट दिएको हुन्छ, सेकेन्डरी इन्कम अकाउन्ट दिएको हुन्छ र यो करेन्ट अकाउन्ट चाहिँ सरप्लसमा छ कि डेफिसिटमा छ त्यो सोधेको हुन्छ। अब त्यो क्यालकुलेसन गर्नका लागि चाहिँ टोटल क्रेडिट अफ करेन्ट एकाउन्टसँग टोटल डेबिट अफ करेन्ट अकाउन्ट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यो करेन्ट एकाउन्टहरूको डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट दिएको हुन्छ। सबै क्रेडिट अमाउन्टहरूलाई जोड्यो भने चाहिँ टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट आउँछ। यो गुड एकाउन्टको पनि सर्भिस एकाउन्टको पनि त्यसै गरी प्राइमरी इन्कमको पनि सेकेन्डरी इन्कमको पनि यो प्रत्येक
इन्कमहरूको चाहिँ यो प्रत्येक एकाउन्टहरूको क्रेडिट ब्यालेन्सलाई चाहिँ जोड्यो भने टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट आउँछ र डेबिट ब्यालेन्सलाई जोड्यो भने चाहिँ टोटल डेबिट अफ करेन्ट अकाउन्ट आउँछ। यहाँनिर पनि एन्सर चाहिँ प्लसमा आयो भने त्यस्तो अवस्थामा करेन्ट एकाउन्ट सरप्लस भएको मानिन्छ र एन्सर चाहिँ माइनसमा आयो भने त्यस्तो अवस्थामा करेन्ट एकाउन्ट डेफिसिट भएको मानिन्छ। यो सामान्य कुराहरू भयो, तपाईँले बुझिहाल्नुहुन्छ। त्यस पछाडि अर्को फर्मुला छ नेट अफ रेस्पेक्टिभ अकाउन्ट क्यालकुलेसन गर्ने। तपाईँलाई चाहिँ विभिन्न अकाउन्टहरू दिन्छ, जस्तो गुड एकाउन्ट दिन्छ, सर्भिस एकाउन्ट दिन्छ, प्राइमरी इन्कम एकाउन्ट दिन्छ, सेकेन्डरी इन्कम अकाउन्ट दिन्छ र यो एकाउन्टहरूको चाहिँ नेट एकाउन्ट क्यालकुलेसन गर भन्छ। त्यस्तो भन्यो भने चाहिँ क्रेडिट अफ रेस्पेक्टिभ एकाउन्टसँग डेबिट अफ रेस्पेक्टिभ अकाउन्ट चाहिँ लेस गर्नुपर्ने हुन्छ। तपाईँलाई जुन एकाउन्टको चाहिँ नेट अकाउन्ट निकाल भन्छ हो त्यो अकाउन्टको क्रेडिटसँग त्यो अकाउन्टको डेबिट चाहिँ घटाएर नेट अफ रेस्पेक्टिभ अकाउन्ट चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। यो फर्मुला चाहिँ जस्ट अहिले सम्झिराख्ने, यसलाई चाहिँ युज गर्दाखेरि यसको बारेमा हामीले बुझिहाल्छौँ। अब यी फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू नि, यो तीनटा फर्मुलाहरू। अब अर्को सामान्य फर्मुलाहरू छन्, जस्तो तपाईँलाई चाहिँ क्वेसनमा एनइओ क्यालकुलेसन गर भन्छ। यो एनइओ क्यालकुलेसन गर्नको लागि चाहिँ एनओएफएमा एनएलबी हामीले घटाउनु पर्ने हुन्छ। यो एनओएफए भनेको चाहिँ नेट अफ फाइनेन्सियल एकाउन्ट भन्छ र एनएलबी भनेको चाहिँ नेट लेन्डिङ एन्ड बोरोइङ भन्छ। यो एनइओ भनेको चाहिँ नेट इरर एन्ड अमिसन भन्छ। यो एनओएफए चाहिँ क्वेसनमा दिएकै हुन्छ, यो एनएलबी चाहिँ दिएको हुँदैन। त्यसको साटोमा नेट ब्यालेन्स अफ करेन्ट एकाउन्ट र नेट ब्यालेन्स अफ क्यापिटल अकाउन्ट दिएको हुन्छ। यो दुवैलाई जोड्यो भने चाहिँ एनएलबी आउँछ र एनओएफएमा एनएलबी घटायो भने एनइओ आउँछ। अब यो एनइओ चाहिँ किन क्यालकुलेसन गरिन्छ भनेदेखि जुन यो ब्यालेन्स अफ पेमेन्ट छ, जुन हामीले अगाडि पढ्यौँ ब्यालेन्स अफ पेमेन्ट हो, यो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ दुईवटा साइड हुन्छ, एउटा डेबिट साइड र अर्को क्रेडिट साइड। यो डेबिट साइड र क्रेडिट साइडको अमाउन्ट चाहिँ जहिले पनि बराबर हुनुपर्छ, तर कहिलेकाहीँ चाहिँ विभिन्न कारणहरू बस होइन, विभिन्न इररको कारणले गर्दाखेरि, विभिन्न अमिसनको कारणले गर्दाखेरि चाहिँ त्यो एकाउन्टमा चाहिँ कतै कुनै साइडमा चाहिँ अमाउन्ट कम हुन जान्छ र त्यसरी अमाउन्ट चाहिँ कम भयो भने कतिले अमाउन्ट चाहिँ कम भएको छ भन्ने कुरा यो नेट इरर एन्ड अमिसनले क्यालकुलेसन गरेर चाहिँ देखाउँछ। अब यो फर्मुला बुझिसके पछाडि तपाईँले अर्को के कुरा बुझ्नुपर्छ भनेदेखि बिसिए, बिके र बिआरएलाई जोड्दाखेरि चाहिँ 0 हुन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। यो फर्मुला युज गरेर चाहिँ प्रत्येक देशहरूले आफ्नो ब्यालेन्स अफ पेमेन्टको अवस्था कस्तो छ भनेर क्यालकुलेसन गरिरहेको हुन्छ। त्यस्तै अर्को कुरा तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालको ब्यालेन्स अफ पेमेन्ट चाहिँ यो फर्मुला युज गरेर चाहिँ क्यालकुलेसन गर्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो ब्यालेन्स अफ पेमेन्ट क्यालकुलेसन गर्नको लागि चाहिँ बिसिडी प्लस बिएसडिआरएस प्लस बिआरएलाई जोडिन्छ। अब यहाँनिर यिनीहरूको फुल फर्म के हो त्यो हामी हेर्छौँ। यो बिसिडी भनेको चाहिँ ब्यालेन्स अफ करेन्सी एन्ड डिपोजिट, यो बिएसडिआरएस भनेको चाहिँ ब्यालेन्स अफ स्पेसल ड्रइङ राइट्स र यो बिआरए भनेको चाहिँ ब्यालेन्स अफ रिजर्भ एसेट हो। यो तीनटालाई जोड्यो भने चाहिँ बिओपी आउँछ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो तीनटालाई जोडेर चाहिँ आफ्नो ब्यालेन्स अफ पेमेन्टको अवस्था कस्तो छ भनेर क्यालकुलेसन गर्छ। अब यहाँनिर पनि यदि एन्सर चाहिँ प्लसमा आयो भने ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लसमा भएको मानिन्छ र ब्यालेन्स अफ पेमेन्ट चाहिँ यदि माइनसमा आयो भने त्यस्तो अवस्थामा ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिट भएको मानिन्छ। ल यति फर्मुलाहरू चाहिँ हुन्, जम्मा यहाँनिर 6-7वटा मात्रै फर्मुलाहरू छन्। त्यो फर्मुलाहरू मध्ये पनि एकदमै युज हुने फर्मुला भनेको यो पहिलो फर्मुला, त्यस पछाडि दोस्रो फर्मुला र यो तेस्रो फर्मुला हो। यो तीनटा फर्मुलाहरू चाहिँ म्याक्सिमम युज हुन्छन्। यो फर्मुला पनि कहिलेकाहीँ युज हुन्छ अनि यो फर्मुला पनि कहिलेकाहीँ युज हुन्छ। यसरी यो फर्मुलाहरू पनि सिम्पल छ, तपाईँले फेरि पनि भिडियोलाई एकपल्ट सुरुदेखि हेर्नु होला र राम्रोसँग यो फर्मुलाहरू बुझ्नु होला। यसको नेक्स्ट पार्टमा चाहिँ हामी अस्मिता पब्लिकेसनको बुकबाट यसको केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ र ओल्ड इज गोल्डबाट पनि यसको केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जानेछौँ।